Hello everyone, welcome to my YouTube channel. Good morning from Jomsom. Aaja chai hami Jomsom ma chhau. Hijo belka yaha bas basyo. Aba yaha bada hami Dhumba le ghumna jadai chhau. Chiya khaera ra tes pachhadi hami Marpha ghumdai pokhara niskinchhau aaja. Aaja ko din ke kasto huncha sabaile last samma herdinu hola. Ra aba chai hami chiya khana jadai chhau. Chiya khaera tes pachhadi hami निस्किन्छौ धुम्बाले घुम्नको लागि. आज हाम्रो डे 3 हामी जोमसमबाट स्टार्ट गर्दिन्छ. आजको दिन के कस्तो हुन्छ सबैले लास्ट सम्म हेर्दिनु होला. थ्यांक यू गाइस. यो चाहिँ जोमसम हो है. जोमसममा छौ. निकै नै राम्रो भ्यू छ. घाम पनि लागिरहेको छ. स्पेशली थ्यांक्स टु ब्रह्मदिक एकेडेमी हजुरहरुकै कारणले आज हामीले यहाँको यो मुस्ताङको वेशभूषा रहनसहन जाति यहाँको भूगोलको बारेमा जानकारी लिन पाइरहेका छौँ. हजुरहरूकै कारणले आज हामीले यो क्षेत्र अविस्मरणीय क्षेत्र महसुस गर्न पाएका छौँ. आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हजुरहरूले हामीलाई दिलाउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छौँ. गाइज अब चाहिँ हामी धुम्बा लेक जानको लागि रेडी भइसकेका छौँ. सबैजना ह्यान्डसम ह्यान्डसम भएर ए जीवन दाई राजेश दाई हेलो हैंडसम सब रेडी भइसक्नु भएको छ. यहाँ चाहिँ फोटो सेसन भइराछ. नवीन सर पुरै हैंडसम देखिनु भएको छ. वहाँ पनि हुनुहुन्छ हाम्रो दिदीहरू. सबै दिदीहरू चाहिँ त हुनुहुन्छ. सोनी दिदी आउँदै हुनुहुन्छ. हाय गाइस. हेलो गाइस. के रे युट्युब च्यानललाई चाहिँ लाइक शेयर सब्स्क्राइब सब गर्देऊ ल. थ्यांक यू थ्यांक यू. हाम्रो फिल भइराछ त नि. एकदम ह्याप्पी Happy? Thank you. मीना दिदी यत्रो हस्पिटालिटी यस्तो मजाले हामीलाई आफ्नो फ्यामिली जस्तो भएर सबै गरिदिनु भयो. त्यसको लागि ब्रह्मदिक फ्यामिलीको तर्फबाट तपाईँलाई स्पेसली थ्याङ्क यू दिदी. आइज अब चाहिँ हामी धुमाले घुम्न जाँदैछौँ. सबैजना यता हुनुहुन्छ. धुमाले घुमेर आएपछि हामी जान्छौँ दाई कता मार्फा होइन. हाम्रो चाहिँ गाइडर यता हुनुहुन्छ तर यो मान्छेलाई केही थाहा छैन. गाइडर मात्रै हो है गाई. उताबाट हामी यो बाटो हुँदै यताबाट हामी धुमाले जाँदैछौँ. जीवन दाई सबभन्दा लास्टमा हुनुहुन्थ्यो. जीवन दाई र अजनमा सबभन्दा फर्स्टमा भइसक्नु भएको छ. एकदम लाइक कमेन्ट सब्सक्राइब है गाइस हाम्रो ब्लगलाई. ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु परेर जीवन दाईले भन्नुभएको सबैले गरिदिनु होला है. गाइस सबैजना आउँदै हुनुहुन्छ है धुम्बा लेक जानको लागि. रमाइलो भइरहेको छ एकदम. सबैजना हाँसी खुसी भएर आउँदै हुनुहुन्छ. सर सर निदाइसक्नुभयो है गाइज. सर सर निन्द्रा लाग्यो रे. सर सर निदाइसक्नु भयो. हजुर हस् म्याम. म्यामहरू लास्ट लास्ट हुनुभयो जस्तो छ. हाम्रो दिदीहरू चाहिँ सधैँ लास्टमा हो हैमा हुनुहुन्छ है दिदीहरू सधैँ. अब चाहिँ हामी यहाँबाट धुम्बा लेक जाँदैछौँ. सदा मिस आज कहाँबाट अगाडि पुगिसक्नु भएछ है. हजुर हजुर. कसले गाइज हामीलाई चाहिँ यहाँबाट हिँड्दै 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 वहाँ पुग्नुपर्ने छ है. उयो रुखै रुख भएको ठाउँ पुग्नुपर्ने छ. यहाँनिर पुग्नुपर्ने छ है हामीलाई गाइज. धेरै टाढा होइन. कस्तो फिल भइरहेछ. अगाडि अगाडि हुनुहुन्छ सधैँ. साथीहरूको हिँडाइले अलि स्लो मोसन लियो त्यही भएर अलिक चिन्तित भयो हो. कोही धेरै अगाडि कोही धेरै पछाडि हुँदाखेरि कति पनि थाकेको छैन. म त पुगिन्छ म्याम बिस्तारै पुगिन्छ. सबै एउटै ग्रुपमा हिँड्ने भए भयो अझै रमाइलो हुन्थ्यो. तिन चार ग्रुप भइयो जस्तो लाग्यो. ल ठिकै छ म्याम. गाइज यहाँ प्लेन ल्यान्डिङ गर्दैछ है. ल्यान्डिङ गर्दैछ ल्यान्डिङ गर्छ गाइज. बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है. ओकालो बाटो रहेछ. नवीन सर पुरै थाकिसक्नु भएको छ. बाटो लास्टै अप्ठ्यारो छ. अझै 15-20 मिनट हिँड्नुपर्ने जस्तो देखिन्छ. हामी बिस्तारै बिस्तारै भयो भने पुग्छौँ होइन नवीन सर. अनि त्यहाँ घुम्छौँ. स्लो मोसनमा जान्छौँ हामी. राख्दिन्थे काखैमा बस्यो फुलचोक स्याङ मेरो आँखैमा माया पानको पात
माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ्दी सरल जुमसम्म त्यो प्लेन टेकअप हुँदैछ उड्यो है गाईजी यस्तो मजाले सामान उड्यो आज यो त बरु यस्तो छ के छ लुगाको त डाँडै छ यार अगाडि बढी दिच्छु त डाँडा बाटो हुन्छ यति बिचमा ल्यान्डिङ त रिस्की छ होइन टेकअपमा पनि तान्न मिठो भयो बादलबारीको देशमा गए है अब सर र अनुदाय चाहिँ अलिक थाकेको अवस्था जस्तो छ रातभरि ज्वरो पनि आएको छ दाईलाई सन्चो पनि भएन त्यही पनि दाई हिम्मत गरेर हिँडिरहनु भएको छ दाई कस्तो भइरहेको ल दाईले त्यसो भनेपछि हामी नजाने कुरै हुँदैन हामी पनि जहरी पनि जान्छौँ अब सेकेन्ड यो यो पछि क्लिप चाहिँ हामी एकैचोटि ढुम्बा लेक गएरै गर्नेछौँ सो बाई बाई सी यू अगेन अब चाहिँ अनुदाय पुरै जोस दिनु भएको छ है अब पाँच मिनट अनुदाय पुग्नुहुन्छ अरे पाँच मिनटसम्म म कन्टिन्यू ब्लग हान्छु है गाइज पाँचवटा पुग्नुहुन्छ अरे दाई पुरै फास्ट फास्ट हिँड्नु भएको थकाइ पनि लागेको छ त्यही पनि हामी हिँडिरहेछौँ ब्रह्मदीको युवा जोस होइन दाई ढुम्बा लेक जाँदैछौँ गाइज थाकिसक्यो गाइज त्यही पनि हामी हिम्मत हार्दैनौँ यहाँ चाहिँ नवीन सर फोटो सुट गर्दै हुनुहुन्छ है सर सर थाहा नि छ ए यसको भित्र ऊ त्यहाँ न त्यहाँ चलिरहेको यहाँ फोटो सेक्सन भइरहेछ यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना दाइ त्यहाँ माछा हेर्न सक्नुहुन्छ है बवाल छ हेर्नु त्यहाँ दाइ चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ थाकिसक्यो गाइज आधी घन्टा फेरि ओर्लिनु छ यस्तै हो अब घुम्न आएपछि हिँड्नै परिहाल्यो घुम्नै परिहाल्यो सिल छ ठाउँ पनि शान्त शीतल हिमालहरू चारैतिर देखिने यस्तो छ यहाँ लेक यहाँहरू यहाँ हिमाल दामी छ है गाइज कोही आउनुहुन्छ भने चाहिँ यहाँ घुम्नलाई नछोड्नु होला घुम्नै पर्ने ठाउँ छ जुमसम्मबाट लगभग आधी घन्टा हिँडेपछि ठ्याक्कै आइपुगिन्छ हिमालहरू हिँड्नु नि पर्दैन गाडी नै आउँछ गाइज अब चाहिँ हामी ढुम्बाले घुमेर निस्किँदैछौँ यहाँबाट निस्केर हामी अब पोखराको यात्राको लागि निस्किँदैछौँ कतै घुम्यो भने भिडियो बनाउनेछौँ नभए हामी एकैचोटि पोखरामा भेट गर्नेछौँ मार्फाको प्रवेशद्वार रहेछ जोमसोमबाट अलिकता तलतिर हामी फर्किँदाखेरि अलि तल आइपुगेपछि यहाँको मार्फा भिलेज एकदम प्रसिद्ध ठाउँ रहेछ यहाँनिर चाहिँ हामी देखाउँदैछौँ हजुरहरूलाई यहाँबाट गेट यस्तो छ त्यस पछाडि हामी यहाँबाट मार्फाको मार्फा भिलेजमा प्रवेश गर्दैछौँ यहाँनिरको स्ट्रिट घरहरू यहाँको स्थानीय लोकल घरहरू निकै नै राम्रो छ हेर्न लायकको छ भन्ने हामीले बुझेका छौँ अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ के कस्तो हुन्छ देखाउनेछौँ आइज फाइनली वी आर इन मार्फा मार्फा भिलेज हाम्रो सर सर र सङ्गीता दिदी चाहिँ अगाडि जानुभएको छ मलाई जहाँसम्म लाग्छ मार्फा भिलेज यहाँको एकदमै प्रसिद्ध ठाउँ हो अब हामी हजुरहरूलाई देखाउनेछौँ यतातिर हेर्न सक्नुहुन्छ निकै नै राम्रा राम्रा यहाँका स्थानीय घरहरू छन् ढुङ्गाले बनेको घरहरू ढुङ्गाले बनाएको घरहरू निकै नै राम्रो देखिन्छ यहाँको स्थानीय तरकारी खेतीहरू लसुन आलु स्याउ फलफुल खेतीमा स्याउ सबै निकै नै राम्रो राम्रो देख्न सकिन्छ राम्रो बाली नाली हुन्छ भन्ने जस्तो लागिरहेको छ यहाँबाट चाहिँ हाम्रो अब मार्फा भिलेजको यात्रा सुरु हुँदैछ हामी देखाउँछौँ हजुरहरूलाई ढुङ्गाले बनेको घरहरू निकै नै पुरानो पुरानो घरहरू देख्न सक्छौँ हामी यहाँनिर दाइ कताबाट स्टार्ट यतैबाट हो ओके ल यस्तो गल्लीहरूको बाटो रहेछ सानो सानो बाटोहरू नामहरू आउँदै हुनुहुन्छ यतातिर
Ravin sir. Welcome to Marpha. Okay. We are there in Marpha now, right now. Marpha, yeah, photo shoot where? Haja Marpha, Marpha village, ba. This is all. This is all. Jana. Mera. This is our audio. Ninsa. Mera. Marpha gully me. Inda sao? Sohi sohi. Ekdam edami sa. Ekdam yo Himalayan region ko arke. Jacha. Aye, abtienta sundar. Tha utama. Khazar le pani aage ko sa. बुआ सन्चै हुनुहुन्छ सन्चै के चाहिँ हजुर यी जस्तो विडिङ हो डक के त एकदम फेमस गल्ली रहेछ यहाँनेरि सानो बाटो छ धेरै राम्रो सफा रहेछ अरु भन्दा पनि ढुङ्गाले बनेको घरहरू हाम्रो नवीन सर यता भ्लग गर्दै हुनुहुन्छ नवीन सर पनि दामी रहेछ है बाटो चाहिँ घरहरू पनि सफा बाटो पनि एकदम सफा यताबाट निस्किँदो रहेछ यो यो कुन गल्ली रे जेरी गल्ली आउनु सान्दैन ल गाइज यो चाहिँ जेरी गल्ली रे जेरी गल्लीमा यहाँ म्यामहरू फोटोसुट गर्नुभएको हुन्छ अब म फोटोसुट गरिदिन्छु पहिला भिडियोभन्दा अगाडि गाइज हजुरहरूले किन सुन्नु भएको होला तुमसम्ममा 12 बजे हावा सरर भनेर त्यस्तै यहाँ मार्फामा पनि हावा चल्न सुरु भइसकेको छ एकदम जोरले हावा चलिरहेको छ भ्यू पनि एकदम राम्रो छ हेर्न सक्नुहुन्छ यो के को उछाला हो बाबु यो याकको हो गाइज यो चाहिँ याकको छालाहरू रे यहाँ देख्न सक्नुहुन्छ याकको छाला रोजु अन्त याकको छालाहरू बाबु माम खायो खाना खाइसक्यो तिम्रो घर कहाँनिर हो मास्तिर हो यता धौलागिरी बेस क्याम्प जाने बाटोमा हो ओके ल खाना खाइसक्यो अनि के गर्न आएको यहाँ खेल्न के खेल्छ भन त मलाई पनि खेलाउन त बाबुहरू मलाई पनि खेलाउने हो मलाई पनि खेलाउने हो यो खेलाउन मलाई पनि हो तिमीहरू के खेल्न आएको कसरी खेल्ने त्यो देखाउँ त एकचोटि कसरी खेल्ने चाहिँ देखाउन कसरी खेल्ने हामी पनि यसरी नै अगाडि बढिरहेका छौँ मार्फा भिलेजमा स्ट्रिटहरूमा आन्टीहरू कहाँबाट आउनुभयो पोखराबाट ए हस् अगाडि घुम्दैछौँ हामी यसरी नै विभिन्न ठाउँबाट मान्छेहरू घुम्नको लागि आउनुभएको छ बाबु बाबुको घर कुन चाहिँ हो उत्यो घर हो माम खायो छैन बाई बाई यहाँको भाइ बहिनीहरूको पनि निकै मिठो बोली हँसिलो मुहार म्यामहरू यता सपिङ गर्दै हुनुहुन्छ स्याउको सुकुटी किन्दै हुनुहुन्छ अरे गाइज हाम्रो खाना पाक्दैछ अहिले चाहिँ अब हामी खाना पाक्नुभन्दा अगाडि एकछिन यो मार्फा भिलेज अलिक मजाले घुमौँ भनेर निस्केको छौँ म जीवन दाई हाम्रो सिस्टर साधन म्याम कहाँ जानुभयो ए साधन म्याम यता हुनुहुन्छ हामी चाहिँ एक राउन्ड घुमेर आएर अनि खाना खाएर त्यसपछि निस्किन्छौँ एकदम धेरै लाइक कमेन्ट सब्सक्राइब ए यो डिसलाइक भयो गट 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 हाम्रो चाहिँ भ्लगलाई एकदम लाइक कमेन्ट सब्सक्राइब है सेयर सेयर गरिदिनु होला सबै गरिदिनु होला सबै गरिदिनु होला भग्दै सबै गरिदिनु होला दाईहरूले हामीलाई छोडेर हिँड्नु भएको है राज दाई र अनुज दाई मात्रै हिँड्नु भएको हामीलाई यतै छोडेर हिँड्नु भएको ठिकै छ त्यही पनि हामी पत्ता लगाएर आएको छौँ हामी चाहिँ अहिले सिडी चढ्दैछौँ भर्याङ यहाँ घुम्न जाने भर्याङ यहाँ फोटोसुट भइरहेको छ ओके मार्फा भिलेज यहाँ के माथि जाने फाइनली मार्फाको हामी माथि माथितिर आइसकेका छौँ अब म सरर भ्युजहरू देखाउँछु हेर्नु होला यो चाहिँ मार्फाको मार्फा भिलेज घरहरू यहाँको लोकल स्टाइलमा हावा निकै बेसुरले चलिराखेको छ मार्फा लेखेको उहाँ छ
अघि नै निस्किनु भएको बल्ल घुमेर सपिङ गरी ओरी यहाँको लोकल के किनेर भर्खर आइपुग्नु भएको छ म्यामहरू पुरै झोला भरिओरि लिएर आउनु भएको छ अब चाहिँ खाना खान जाँदै हुनुहुन्छ म्यामहरू गाइज अहिले चाहिँ हामी होटल माफा प्यालेसमा छौँ अब खाना खान लाग्दैछौँ सबैजना रेडी भएर बस्नु भएको छ खानाको पर्खाइमा खाना खाएपछि त्यस पछाडि हामी निस्किन्छौँ पोखराको लागि होटल मर्फा प्यालेस तपाईँहरू खाना खान यदि घर पाउनु हो भने होटल मर्फा प्यालेसमा खान सक्नुहुन्छ अहिले खाना खाने टाइम भएको छ मार्फा खाना खाँदैछौँ त्यस पछाडि खाना खाएर हामी निस्किन्छौँ पोखराको लागि खाना कस्तो छ दिदी भोक लागिसक्यो है हामी चाहिँ मार्फाबाट अब खाना खाएर निस्केको छौँ ठिक छ खाना चाहिँ राम्रो थियो तर मार्फाको मान्छेको अलिकति हस्पिटालिटी राम्रो भएन कुरा एउटा गऱ्यो लास्टमा एउटा कुरा भयो ठिकै छ अब केही छैन मार्फा भिलेज भनेको राम्रै लाग्थ्यो अब राम्रै हस्पिटालिटी थियो होइन ठाउँ राम्रो हो हामीलाई चाहिँ अब त्यस्तै भयो अब ठिकै छ केही छैन अब खानसान खाएर हामी आउने छु हामी चाहिँ अब यहाँबाट सिधै पोखरा निस्किन्छौँ अहिलेको लागि गाइज यो चाहिँ पोखराको नाइट भ्यू हामी लेफ्ट साइड जाँदैछौँ अहिले गाइज यहाँ चाहिँ लाइभ कन्सर्ट हुँदैछ है लेफ्ट साइडमा जाउँ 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 कता कता पुगिन्छ जाउँ नछुटिनु ल ग्रुप नबढ्नु है फेरि एउटाले अर्कोलाई कता हैरान हुन्छ कि गाइज हाम्रो ग्रुप चाहिँ यहाँ घुम्दैछौँ गाइज अहिले चाहिँ 12 बजी खाना खाँदैछौँ है पोखरामा 12 बजीसम्म लागिसक्यो घर खाना टाइम हुँदैछ